अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला अशरफिल अंबिया वल मुरसलीन नबीना मुहम्मदिन व अला आलिहि व सहबिहि अजमईन। अम्मा बाद, प्रिय दर्शकहरू, आज म तपाईहरूको समक्ष जुन बारेमा कुरा गर्न चाहन्छु त्यो हो छुवाछुतको भेदभाव किन। असमानता, छुवाछुतको भेदभाव कुनै पनि समाजको लागि घिन्ने समान हो। कुनै पनि देश यस रोगबाट ग्रस्त छ भने न त सुख शान्तिको घर बस्न सक्छ र न त वास्तविक उन्नति प्राप्त गर्न सक्छ। मनुष्यमा भेदभाव गर्नु, कसैलाई उच्च जात र कसैलाई तल्ला जाति सम्झनु, चाहे जातिमा होस् या वंशको नाममा होस् या धन दौलतको कारण, वास्तवमा यो समाजको अनुहारमा कालो दाग हो। किनकि हामी सबै मनु र शत्रुपा अर्थात् आदम र हव्वाको सन्तान हो। विभिन्न धर्मानुसार प्रमाणित हुन्छ कि हाम्रो पुर्खा दुईजना मात्र हुन्। संसारमा अलग भाषा बोल्ने हुनाले अलग अलग भाषा धर्म अनुसार अलग अलग नाम दिएको मात्रै हो। यदि विचार गर्नु हो भने थाहा हुन्छ वास्तवमा छुवाछुत या उच्च नीचको यो भावना एक अस्वाभाविक कुरा हो र संसारका केही मात्र देश यसको शिकार भएका छन्। कहीँ कतै त मानुषलाई पशुभन्दा पनि तल्ला स्तरको मानिएको देखिन्छ। उदाहरणको लागि, घरमा बिरालो हुन्छ, त्यसले छुएको र खाएको जुठा पनि चल्दछ, तर मानवले छुएको किन चल्दैन? कति दुःख लाग्दो कुरा छ र मानवताको कति ठुलो अत्याचार भएको छ। अल्लाह तालाले पवित्र कुरानमा भन्नुभएको छ, या अय्युहन्नास इन्ना खलकनाकुम मिन ज़करिन व उन्सा व जअलनाकुम शुऊबन व कबाइल लितआरफु इन्न अक्रमकुम इन्दल्लाहि अत्काकुम इन्नल्लाह अलीमुन खबीर। हे मानव, हामीले तिमीलाई एक पुरुष र एक स्त्रीबाट सृष्टि गरेको हो र फेरि तिमीहरूलाई परिवार र वंशमा विभाजित गरेको हो, किनकि तिमी एक अर्कालाई चिन्न सक। तिमीहरूमा सबैभन्दा ठुलो व्यक्ति त्यो हो जो ईश्वरसँग धेरै डराउँछ र निसन्देह अल्लाह जान्नेवाला र निगरानी राख्नेवाला हुनुहुन्छ। यस आयतमा मानवतालाई सम्बोधित गर्दै गलत व्यवहारलाई सुधार गर्न आह्वान गरेको छ, जो संसारमा झगडाको जड बनिरहेको छ। अर्थात् जात जाति भाषा भाषीको पक्षपात मानवले गर्छन्, तर ईश्वरको दृष्टिमा सबै मानव समान छन्। सबै ईश्वरका भक्त हुन्, चाहे कुनै देश, परिवार या कुनै वंशसँग सम्बन्ध राख्दछन्, चाहे अरबीवासी हुन् या गैर अरबी, चाहे कालो हुन् या गोरो, चाहे पण्डित हुन् या चमार, सबैको सृष्टिकर्ता एकै ईश्वर हुनुहुन्छ। सबै एकै माता पिताबाट जन्मिएका हुन्। त्यसैले कसैलाई सानो जात र ठुलो जातको रूपमा भेदभाव गर्न पाइँदैन। अल्लाह हामी सबैलाई छुवाछुत जस्तो रोगबाट बच्नको तौफिक प्रदान गरून्। आमीन। व सल्लल्लाहु अला नबीना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन। للهدى دنيا ودينا على منهاج خير المرسلين وبالحسنى نشق سبيل رشد إلى جنات رب العالمين.